सर्वप्रथम सम्पूर्ण दिदीबहिनी दाजुभाइ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई नमस्कार। म निर्देश सिलवाल, अहिले हामी विवेकशील नेपाली दलको तर्फबाट म र हाम्रो प्रदेश सभाको माननीय रमेश पौडेलज्यू दुईजना फेसबुक मार्फत लाइभ मार्फत तपाईँहरूसँग विवेकशील नेपालीले कसरी काम गरिरहेको छ यो यसको अपडेटको लागि आइरहेका छौँ। यसको लागि सर्वप्रथम म सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सुरक्षित रहन चाहन्छु, सुरक्षित रहनको लागि कामना गर्दछु। पहिलो सर्वप्रथम हामी सुरक्षित रहियो भने मात्रै बाँकी अन्य कुराहरू हुनसक्छ। हिजो हाम्रो कोरोना कोअर्डिनेसन कमिटीको तर्फबाट पार्टीको अध्यक्ष र अन्य नेताहरूले केही आफ्ना कुराहरू राखिसक्नु भएको छ विवेकशील नेपालले कसरी काम गरिरहेको छ भन्ने कुरामा। आज विशेष गरी दलको तर्फबाट केही कुराहरू म राख्ने छु र आज हाम्रो माननीय रमेश पौडेलज्यूले अख्तियारमा उजुरी हाल्नुभएको थियो। स्वास्थ्य मन्त्री भानुभक्त ढकालले जुन हिसाबले तपाईँको अलिक गलत तरिकाले कामहरू अहिले गरिरहनु भएको हो कि भन्ने कुरामा, त्यसमा जुन उजुरीहरू गर्नुभएको थियो हामी त्यो विषयमा पनि तपाईँहरू सामान्य आफ्ना कुराहरू राख्न गइरहेका छौँ। र म माननीय रमेश पौडेलज्यूलाई त्यस विषयमा तपाईँले किन उजुरी हाल्नुभयो, सरकारले कहाँनिर चाहिँ अनियमितता गरेको पाउनुभयो, यो विषयमा केही स्पष्ट पारिदिनु हुनको लागि अनुरोध गर्दछु र म पनि त्यसपछि फेरि तपाईँहरूसँग जोडिने प्रयास गर्दछु। धन्यवाद निर्देशजी। यो लाइनमा जोडिनुभएका तमाम दिदीबहिनी तथा दाजुभाइहरूमा सबैमा मेरो अभिवादन छ। सबभन्दा पहिला म के प्रश्न गरौँ भने आज अख्तियारमा गरिएको दिइएको उजुरी चाहिँ यो हाम्रो यो सरकारले जुन कोभिड 19 को सङ्क्रमण विरुद्ध जस्तो खालको अभियानहरू चलिरहेको छ त्यसको विरोध होइन। त्यो अभियानमा खास गरी कोरोना भाइरसको कोभिड 19 को सङ्क्रमणको विरुद्धको जुन सरकारको अभियान छ त्यो अभियानमा हामी पनि सरकार सँगसँगै छौँ र हामीले सरकारलाई समर्थन गरिरहेका छौँ, सहयोग गरिरहेका छौँ। तर त्यसको अर्थ के होइन भनेदेखि अर्जेन्सीको नाममा हुने भ्रष्टाचारलाई पनि हामीले समर्थन गरेको भन्ने कुरा किमार्थ होइन। हामी त्यसको सधैँ विरोधमा उभिन्छौँ र त्यसको उदाहरणको रूपमा आज एउटा हामीले चाहिँ यो अख्तियारमा उजुरी दिएका हौँ। र यो किन दिनु पर्यो त यो उजुरी भन्दाखेरि, सबभन्दा पहिला चाहिँ जुन बेला चाहिँ चाइनाको वुहानमा चाहिँ यो कोरोना सङ्क्रमण देखियो र त्यो बेला एकजना नेपाली सङ्क्रमित भएर जुन नेपाल पनि आउनुभयो र अहिले ठिक भयो भनेर उहाँ घर जानुभयो भनेर भनिएको छ, त्यो बेलादेखि यदि सरकार साँच्चीकै पूर्व तयारीमा लाग्थ्यो भनेदेखि एउटा नर्मल कोर्सबाट पनि हामीलाई चाहिने सामग्रीहरू, किटहरू, पिपिईहरू, सबै सामानहरू एउटा नर्मल कोर्सबाट त्यो लिएर आउन सकिन्थ्यो। तर त्यतिखेर के भइदियो भनेदेखि सत्तासीन पार्टीभित्रको अन्तर्द्वन्द, खास गरी सभामुख कुन गुटबाट बनाउने भन्ने जस्तो विषयहरूमा चाहिँ उहाँहरू अल्झिनुभयो र यो कोभिड 19 विरुद्ध लड्ने कुरालाई उहाँहरूले प्राथमिकतामा राख्नु भएन। त्यसले गर्दाखेरि यो विषय ढिलाइ हुन पुग्यो र यो अहिले कस्तो देखिन्छ त भन्दाखेरि यो योजनाबद्ध हिसाबले ढिलाइ गरेर अन्त्यमा चाहिँ ल अब हामीसँग अरू उपाय नै बाँकी बसेन भनेपछि एकदम हतार हतारमा निर्णय गर्न पाइन्छ र त्यहीँ चलखेल गर्न पाइन्छ भन्ने नियतले यो गरेको त होइन भन्ने एउटा गम्भीर प्रश्न यहाँनिर उपस्थित भएको छ। र जसरी चाहिँ अहिले उहाँहरूले चाहिँ यो गएको हप्ता सामानहरू लिएर आउनुभयो र त्यसमा जुन कम्पनीहरू कम्पनी छनौट गरियो र त्यसमा बजार भाउभन्दा चार गुणा महँगो दर रेट छ, मेडिकल सप्लाईको अनुभवै नभएको कम्पनीलाई उहाँले छान्नुभएको छ, वाणिज्य विभागमा दर्ता नै नभएको कम्पनी उहाँले छनौट गर्नुभएको छ र यो चाहिँ गलत भइरहेको छ भनेर चाहिँ यो रसायन तथा मेडिकल आपूर्ति सङ्घको चाहिँ यो 76 साल चैत 16 गतेको विज्ञप्ति पनि उहाँले पनि दिनुभएको छ। यी सबै चिजहरू आइराख्दाखेरि हामीले के देख्यौँ त भन्दाखेरि यहाँ यो हतारोको नाममा, अर्जेन्सीको नाममा यहाँ ठुलो चलखेल भइरहेको छ, ठुलो घोटाला भइरहेको छ भन्ने कुरा प्रश्न देखियो। र त्यसमा थप कुरा के देखियो त भन्दाखेरि मन्त्रीको जुन स्वास्थ्य मन्त्रालय सम्हालिराख्नु भएको विभागीय मन्त्रीको एउटा गैर जिम्मेवार पूर्ण व्यवहार पनि उहाँको देखियो। उहाँले के भन्नुभयो भने म यो विषयमा, यो मेडिकल इक्विपमेन्ट्सहरू लिएर आएको विषयमा म जवाब दिइराख्नु जरुरी ठान्दिनँ भनेर उहाँले चाहिँ स्टेटमेन्ट दिनुभयो। म के भन्न चाहन्छु भनेदेखि हामी नेपालमा छौँ, लोकतन्त्र भएको मुलुकमा छौँ भनेदेखि एउटा जिम्मेवार मन्त्रीले त्यसरी आफ्नो जवाबदेहिताबाट पर भाग्न मिल्छ? त्यो कुनै हालतमा मिल्दैन। त्यसले गर्दाखेरि पनि के देखियो त भन्दाखेरि मन्त्रीजी या त आफ्नो असक्षमताले गर्दा उहाँले कामै गर्न सक्नु भएको छैन अथवा उहाँले चाहिँ जुन ढङ्गले स्वास्थ्य मन्त्रालयको नेतृत्व गरिराख्नु पर्ने हो उहाँको यही एउटा अभिव्यक्तिले गर्दाखेरि पनि उहाँले नेतृत्व गर्नमा सक्षम हुनुहुन्न भने देखियो। र अहिले तपाईँलाई जोडौँ, यहाँ आज भर्खरै मात्रै चाहिँ जुन यो कन्ट्र्याक्ट रद्द भयो भनेर भनिएको छ, फेरि यहाँ धेरै हामीलाई हेरिराख्नु भएको दर्शक श्रोताहरूलाई अलमल पनि हुनसक्छ, रद्द भयो त भइहाल्यो त सकिएछ कुरा भन्ने लाग्न सक्छ। यथार्थ त्यस्तो होइन। यथार्थ कुरा के हो भने अब चाहिँ आज हामीले अख्तियारमा दर्ता गरेको उजुरीको सान्दर्भिकता अझै बढी पुष्टि भएको छ।
हिजोसम्म चाहिँ जोरसोरले चाहिँ सत्ताका निकट मान्छेहरू गरिरहेका थिए यो चाहिँ यो कन्ट्र्याक्ट चाहिँ ठिक छ सही छ यो राम्रोसँग विधिसम्मत तरिकाले दिएको छ भनेर भन्दै थिए आज चाहिँ जुन हिसाबले यो रद्द हुन पुग्यो अब चाहिँ अख्तियारले साँच्चीकै निष्पक्ष र स्वतन्त्र ढङ्गले झन् गहिराईमा पुगेर अब अध्ययन गर्नुपर्ने भयो किनभने फर्स्ट लट सामान आएको छ केही पैसा पनि पेमेन्ट गएको छ त्यो कम्पनीलाई भनेपछि त्यो जुन एउटा आज चाहिँ जुन असक्षम भनेर कम्पनीलाई चाहिँ कम्पनीको सँगको कन्ट्र्याक्ट रद्द गरियो भने त्यो कम्पनीलाई कन्ट्र्याक्ट दिलाउन को को लागेको थियो त मान्छेहरू अब चाहिँ झन् अख्तियारले चाहिँ त्यसको चाहिँ केस्रा केस्रा केलाएर चाहिँ छानबिन गर्नुपर्ने आवश्यकता अझै बढेको छ म अहिलेलाई यति मात्र राख्न चाहन्छु निर्देशक जी निर्देशी तपाईँको आवाज सुनिरहेको छैन है तपाईँले त्यहाँ एकचोटि ध्यान दिनु पर्ला सरी मैले यहाँ यो म्युटमा अनम्युट गर्न बिर्सिया रहेछ म यसै क्रममा धन्यवाद माननीयज्यू यसमा विवेकशील नेपालीले अहिले गरिरहेका केही कामहरू म प्रश्न गर्न चाहन्छु विशेष गरी हिजो हाम्रो साथीहरूले पनि केही कुराहरू राखिसक्नु भएको छ यसमा हामीले सन्देश प्रवाह गर्नको लागि विभिन्न माध्यमबाट काम गरिरहेका छौँ जस्तो इन्फोग्राफिक्सहरू बनाएर हामीले आधिकारिक सन्देशहरूलाई सम्प्रेषण गरिरहेका छौँ भने विभिन्न भाषामा नेपालमा बोलिने 8-9 भाषाहरूमा पनि हामीले भिडियोहरू बनाएर सम्प्रेषण गरिरहेका छौँ त्यसै गरी तपाईँको हामीले हटलाइन सेवाहरू सुरु गरेका छौँ विभिन्न प्रदेशहरूमा 1 नम्बर 2 नम्बर 3 नम्बर 4 नम्बर 5 नम्बर प्रदेशहरूमा र बाहिर रहेको प्रवासमा पनि हामीले विशेष गरी अमेरिकामा यतापट्टि कतारमा ओमानमा लगायत अन्य देशहरूमा पनि हामीले हटलाइन त्यसमा विशेष गरी आधिकारिक डक्टरहरूद्वारा नै अथवा स्वास्थ्य कर्मीहरूबाट नै कोरोनाको विषयमा जानकारीको लागि हामीले त्यो कामहरू गरिरहेका छौँ अर्को कुरा चाहिँ तपाईँको दलको रूपमा हामीले तपाईँको सरकारले गरिरहेको कामहरू निर्णयहरू पनि हामीले एकदम नजिकबाट हेरिरहेका छौँ त्यसमा अहिले भर्खर हाम्रो माननीयज्यूले पनि केही कुराहरू राखिसक्नुभयो तर हामीले विवेकशील नेपालीले पहिलो यो आपतकालीन मिटिङ अलि अगाडि नै करिब दुई हप्ता अगाडि नै राखेर हामीले गरेको निर्णय के हो भन्दाखेरि सरकारले गर्न खोजेको प्रयासहरूलाई सघाउने नै हो र हामीले जहाँ जहाँ गर्न सकिन्छ समन्वयको कामहरू हामीले गर्ने प्रयासहरू गरिरहेका छौँ अब यही क्रममा हामीले जुन हिसाबले कानुनी रूपमा अनियमित भएको हो कि भन्ने कुरामा तपाईँलाई जानकारी दियौँ यो विषय अन्य केही कुराहरू छ भने म हाम्रो माननीयज्यूलाई राखिदिन अनुरोध गर्दछु धन्यवाद निर्देशजी मैले यो अघि राखेको विषयमा एउटा थप विषय के राख्नुपर्छ भन्दाखेरि यहाँ चाहिँ यो ऱ्यापिड टेस्टिङ किट भनेर जुन किट लिएर आइएको छ एउटा सामान चाहिँ र त्यो चाहिँ अहिले के छ भन्दाखेरि त्यो जुन गुणस्तरको हुनुपर्थ्यो त्यो गुणस्तरको नभएको कारणले गर्दाखेरि तपाईँले स्पेनको घटना हेर्नुभयो भने त्यहाँ 58,000 त्यस्तो किट चाहिँ आज त्यहाँको सरकारले त्यहाँको स्वास्थ्य मन्त्रालयले त्यो चाइनाको कम्पनीमा फिर्ता पठाउने निर्णय गरेको छ किन भइदियो के भन्दाखेरि त्यसको चाहिँ यो सेन्सिटिभिटी को मात्रा जति हुनुपर्ने त्यो 30% मात्र रहेछ 30% मात्र रहेछ त्यसको अर्थ अझ मैले बुझ्ने गरी भन्दाखेरि के हो त भन्दाखेरि यदि म कोरोना सङ्क्रमित भएँ र मैले त्यो किट प्रयोग गरेर मेरो टेस्ट यदि गरियो भनेदेखि अब म पोजिटिभै भए पनि त्यसले पोजिटिभ देखाउने सम्भावना भनेको 30% मात्रै छ भने यो निकै गम्भीर विषय छ यसको अर्थ के हुने हो त भन्दाखेरि भोलि मास स्केलमा तपाईँले यसको टेस्ट गर्दाखेरि अब भोलि हजारौँ मान्छेले त्यहाँ जाँचेर चाहिँ ल म त नेगेटिभ भएँ भनेर ढुक्क भएर जाँदा पनि त्यो मान्छे पोजिटिभै हुनसक्ने सम्भावना देखियो र मैले यहाँ स्वास्थ्य मन्त्रालयको जिम्मेवार अधिकारीको आज दिउँसो मैले उहाँको भनाइहरू हेर्दै थिएँ उहाँले के भन्नुहुन्थ्यो भने संसारको कुनै पनि देशमा यो जुन यो ऱ्यापिडली टेस्ट गर्ने किटको चाहिँ 100% एक्युरेसी हुँदैन भनेर उहाँले भन्नुभयो उहाँले त्यहाँनिर अर्धसत्य बोल्नुभएको छ 100% हुँदैन म त्यो मान्दछु तर यथार्थमा त्यसको एउटा सामान्यतया 80% अनि एभोभ हुनुपर्छ भन्ने त्यसको रहेछ मापदण्ड मैले अहिले इन्टरनेटमा अध्ययन गर्दाखेरि तर नेपालमा उहाँले जुन ल्याइरहनु भएको छ उहाँले 30% चाहिँ सेन्सिटिभिटी भएको किट ल्याइरहनु भएको छ यो चाहिँ भनेको के भने यहाँ तपाईँको करोडौँको पैसाको घोटाला त छँदैछ
तर यो कुरा त्यतिमा मात्र सीमित छैन, यो चाहिँ यो भोलि लाखौँ लाख नेपालीको चाहिँ यो स्वास्थ्यसँग यो जीवनसँग जोडिएको विषय पनि छ, त्यसले गर्दा यो अझै बहुत बढी महत्त्वपूर्ण छ भन्ने लाग्छ। र यसले गर्दा म के भन्न चाहन्छु त भन्दाखेरि, आज हामीले जुन उजुरी अगाडि बढाएका छौँ यसको आधारमा चाहिँ भोलि यस्तो खालको चाहिँ गुणस्तरहीन सामानलाई चाहिँ नेपाल भित्राउनको लागि को मान्छे लागि परेका छन्, ती कहाँ कहाँबाट परिचालित छन्। यहाँ अहिले हामीले विपक्षी भनेर स्वास्थ्य मन्त्रीलाई मात्र बनाएका छौँ, तर भोलि अख्तियारले यसरी छानबिन गर्नु पर्यो त्यहाँ संलग्न मान्छेहरू, चाहे जतिसुकै तिनीहरू शक्तिशाली भए पनि, जतिसुकै सत्ताको वरिपरि बसेका भए पनि, ती मान्छेहरूलाई चाहिँ तिनीहरूको नकाब उतारेर तिनीहरूलाई चाहिँ बाहिर लिएर आउनुपर्छ र कानुन बमोजिम कडाभन्दा कडा सजाय गर्नुपर्छ भन्ने चाहिँ हाम्रो माग रहेको छ। निर्देशित हजुर, धन्यवाद। अब यसलाई हामी धेरै लामो नगरिकन म दलले अहिले गरेका कुराहरू अघि नै राखिसकेको छु र यसमा पिपिपीमा पनि अलिकति कामहरू दलको तर्फबाट अलिकति भइरहेको र अन्य ढङ्गले पनि कसरी हुन्छ, हामीले विवेकशील नेपाली यो बेलामा सम्पूर्ण ढङ्गले मिलेर एकजुट भएर सरकारलाई सहयोग गर्ने काम विभिन्न ओडाहरूमा पालिकाहरूमा जननिर्वाचित व्यक्तिहरूसँग तपाईँको समन्वय गर्ने कामहरू गरिरहेको पनि म फेरि एकचोटि दोहोऱ्याउन चाहेँ। र विशेष गरी अहिले यो कोरोनाको जुन महामारी विश्वभरि फैलियो योबाट तपाईँको धेरै कुराहरूमा अहिले परिवर्तन हुनसक्छ जस्तो लागिरहेको छ। विशेष गरी तपाईँको विवेकशील नेपाली दल अलि अगाडि डाक्टर गोविन्द केसीले उठाउनु भएको जुन यो हाम्रो सार्वजनिक स्वास्थ्य क्षेत्रहरू अथवा स्वास्थ्य प्रणाली एकदमै मजबुत हुनुपर्छ भनेर जसरी मागहरू उठाउनुहुन्थ्यो त्यसमा विवेकशील नेपालीले अग्रणी भूमिका खेलेको कुरा यहाँहरूलाई अवगत नै छ। यो सन्दर्भमा हामी विवेकशील नेपाली दलको तर्फबाट के भन्न चाहन्छौँ भन्दाखेरि शिक्षा स्वास्थ्य जस्तो कुराहरू यो एकदम राज्यले दायित्व लिनुपर्ने विषयहरू हुन्। यो बेला तपाईँको अहिले कोरोनाले जुन एउटा अहिले अवस्था सिर्जना गरिदियो, अहिले मैले तपाईँहरूलाई भन्नै पर्दैन स्पेनमा त्यहाँका निजी अस्पतालहरूलाई सरकारीकरण गरिएको छ, बेलायतमा तपाईँको त्यहाँको ट्रान्सपोर्टेसन सिस्टमलाई सरकारीकरण गर्न खोजिएको छ, त्यसै गरी फ्रान्समा तपाईँको ठुला ठुला उद्योग कल कारखानाहरूलाई सरकारीकरण गर्ने हो कि भनेर हेरिरहेको छ। यो यस्तो अवस्थामा नेपालमा जुन तपाईँको हाम्रो संविधानले नै समाजवाद उन्मुख भनिरहेको केसमा त्यहीमाथि कम्युनिस्टहरूको सरकार भएको बेलामा राज्यले अलि आफ्नो दायित्व बढाउनुपर्छ कि जस्तो लाग्छ। अहिले अब धेरै कुरा नसकिए पनि कम्तीमा पनि यो अहिले जुन क्रोनी क्यापिटलिजमको अवस्था छ जुन एकदमै घिनलाग्दो अवस्थामा हामी पुगिसकेका छौँ, अहिले सकिन्छ भने कम्तीमा पनि स्टेट क्यापिटलिजम हुँदै तपाईँको स्टेटको रोल अलिक बढाउँदै वेलफेयरिजममा जाँदै सकिन्छ भने समाजवादसम्म अथवा कसरी जान सकिन्छ, यो बेलामा राज्यले नागरिकको हितको लागि निर्णयहरू लिनको लागि पछि पर्नु हुँदैन जस्तो लाग्छ। यसमा सरकारले सोचोस्। अनि महत्त्वपूर्ण कुरा भनेको तपाईँको यो अहिलेको यस्तो विषम परिस्थितिमा हामीले सरकारलाई या अन्य कसैलाई पनि यो खिचिचुरी गर्ने भन्दा पनि उहाँहरूलाई हामी सहयोग गर्न तयार छौँ। तपाईँहरूलाई कहाँ सहयोग गर्नपर्ने हुन्छ हामीलाई भन्नुभयो भने हामी पनि त्यो सहयोग गर्नको लागि जहिले पनि तयार नै छौँ र हामीले आफ्नो सक्दो दलको तर्फबाट हामीले गरिरहेका छौँ। यसको लागि अब हाम्रो धेरै खासै केही कुराहरू अन्य कुराहरू त छैन। हामी यस्तो केही भयो भने नागरिकहरूसँग हामीले ट्रान्सपेरेन्सी अथवा एकाउन्टेबिलिटीको लागि पनि हामी यसै गरी कुनै न कुनै वेमा आउने प्रयास गर्ने नै छौँ। यसमा माननीयज्यूको अब छोटोमा केही छ भने अलिकति छोटोमा भनिदिनु होला अनि त्यसपछि हामी छिटै हामी यो कार्यक्रम गर्छौँ। हुन्छ निर्देशी, धन्यवाद। मेरो अब अन्तिममा मेरो पोइन्ट के मात्र छ भन्दाखेरि, यसमा अब हामीले अहिले मैले सुरुमा पनि राखेँ, हामी सरकारलाई सहयोग गर्न चाहन्छौँ, सरकारसँगै उभिन चाहन्छौँ र सरकार यो जुन खास गरी COVID-19 प्रकोप विरुद्ध लड्नको लागि यहाँ त्यहाँनिर त्यो लडाइँमा कोही पनि विपक्षी भन्ने हुन्न मेरो विचारमा, त्यसले गर्दा हामी सरकारलाई साथसाथै सरकारको योजनाहरूमा हामी सहयोगी भन्न चाहन्छौँ नम्बर एक। र यसको लागि सरकारले के गर्नुपर्छ त भन्दाखेरि, सरकारले पारदर्शितालाई चाहिँ अप्नाउनुपर्छ भन्ने कुरा म राख्न चाहन्छु, किनभने निर्णयहरू हो आकस्मिक अवस्थामा आकस्मिक निर्णयहरू लिनुपर्ने हुनसक्छ, तर त्यो निर्णय लिँदै गर्दाखेरि त्यसका चाहिँ आकस्मिक निर्णय लिने पनि आफ्ना विधि प्रक्रियाहरू हुन्छन्, आकस्मिक ढङ्गले कसरी निर्णयमा पुग्ने भन्ने कुराहरू त्यहाँ हुन्छन्, त्यसलाई सरकारले पारदर्शी ढङ्गले चाहिँ त्यसलाई अप्नाउन सक्नुपर्छ र आम नागरिकलाई विश्वास दिलाउन सक्नुपर्छ कि यो निर्णय चाहिँ यस्तो यस्तो जगमा बसेर लिएको हो भन्ने कुरा हुनुपर्छ, न कि यहाँ सीमित माफियाहरूको सीमित बिचौलियाहरूको प्रभावमा परेर सरकारले निर्णय लिन्छ भनेदेखि त्यस्तो निर्णयमा हामी भागीदार हुन सक्दैनौँ, त्यसको हामी खुलेर त्यसको विरोध गर्छौँ, गर्नुपर्दछ भन्ने म राख्न चाहन्छु। र अर्को विषय यहाँ के छ भन्दाखेरि, हाम्रो प्रधानमन्त्रीजी आज जुन देशको कार्यकारी प्रमुख उहाँ अलिकति कमजोर स्वास्थ्यबाट पनि गुज्रिँदै हुनुहुन्छ, म उहाँको बारेमा धेरै नमिठो टिप्पणी त म गर्न चाहदिनँ, तर एउटा कुरा मैले भन्ने, जुन जुन बेला चाहिँ यहाँ देशमा ठुल्ठुला काण्डहरू घटित हुन्छन् त्यो काण्डको चाहिँ खास गरी अख्तियार जस्तो निकाय जसले चाहिँ निष्पक्ष रूपमा छानबिन गर्नुपर्ने छ, त्यो छानबिन गर्नुभन्दा पहिले नै प्रधानमन्त्रीजीले त्यसको बचाउ गर्दै आइरहनु भएको, त्यो प्याटर्न त्यस्तो देखिरहेको छ, हिस्ट्री त्यस्तो देखिरहेको छ। तपाईँलाई म भनौँ, व्हाइट बडीको कुरा आउँछ,
संसदको एउटा चाहिँ सार्वभौम संसदको एउटा समितिले चाहिँ त्यहाँ घोटाला भयो भनेर चाहिँ रिपोर्ट दिन्छ, प्रधानमन्त्रीले त्यो रिपोर्टलाई चाहिँ अख्तियारले चाहिँ छानबिन गर्न नपाउँदै प्रधानमन्त्रीले के भनिदिनुहुन्छ भनेदेखि यहाँ त केही भएकै छैन भनिदिनुहुन्छ। तपाईँ त्यसै गरी ललिता निवास प्रकरणको कुरा आउँछ, खुलेआम रूपमा चाहिँ राज्यको सम्पत्ति माथि दोहन भएको कुरा चाहिँ सबै छरपष्ट आउँछ, र चाहिँ त्यहाँ सत्तासीन पार्टीको महासचिव आफै इन्भल्भ हुनुहुन्छ भन्ने कुरा सबै आइसकेपछि प्रधानमन्त्रीले होइन यस्तो भएकै छैन भनिदिनुहुन्छ। तपाईँ हेर्नुहोस् यो सेक्युरिटी प्रिन्टको कुरा आउँछ, जानाजान 70 करोड बार्गेनिङ गरेको टेप रिलिज हुन्छ र त्यसमा चाहिँ मन्त्रीजी राजीनामा दिएर सरक्क पन्चिनुहुन्छ, उहाँमाथि अरू कुनै एक्सनै हुँदैन र प्रधानमन्त्री भन्नुहुन्छ त्यस्तो भएकै छैन, त्यो त न डबिङ गरेको टेप हो कि भनेर, यी सबै घटनाक्रमले के देखाउँछ त? र यो पछिल्लो समयमा आउँदाखेरि प्रधानमन्त्रीजीले उहाँले स्वास्थ्य मन्त्रीको पनि बचाउ गरिराखेको कुरा मिडियामा आएको छ, यो एकदमै गम्भीर छ। यो चाहिँ यो न्यायको अवरुद्धता हो र यो कार्यकारी प्रमुखको भूमिकामा रहेको व्यक्तिले न्यायलाई अवरुद्ध गर्न मिल्छ कि मिल्दैन? अब हामी यहाँनिर प्रश्न उठाउँछौँ, किनभनेदेखि स्वास्थ्य मन्त्रीले यदि गल्ती गरेको छैन भनेदेखि भोलि चाहिँ अख्तियारले यसको राम्रोसँग छानबिन गरेर चाहिँ उहाँलाई क्लिन चिट देला नि, स्वास्थ्य मन्त्रालयका अरू पदाधिकारीहरू अरू जिम्मेवार निकाय व्यक्तिहरू यसमा चाहिँ संलग्न छैनन् भनेदेखि उहाँहरूलाई क्लिन चिट देला नि। तर त्यसै गरी यो चाहिँ अहिले निर्देशक समिति भनेर बनाइएको छ उप प्रधानमन्त्री ईश्वर पोखरेलको नेतृत्वमा, त्यहाँ अरू मन्त्रीहरू इन्भल्भ छैनन् भने उहाँहरूलाई पनि क्लिन चिट देला। तर प्रधानमन्त्री स्वयंले अगाडि सरेर उहाँ यहाँ केही पनि भएको छैन भन्दाखेरि अख्तियारले चाहिँ स्वतन्त्र ढङ्गले छानबिन गर्न सक्छ कि सक्दैन, एउटा गम्भीर प्रश्न चाहिँ यहाँनिर खडा भएको छ। त्यसले गर्दा भोलिका दिनमा हामी सबैले हेर्नुपर्ने छ र यो राज्यको चाहिँ जुन यो भ्रष्टाचार निवारणको लागि जुन गठित भएको निकायलाई चाहिँ स्वतन्त्र ढङ्गले निष्पक्ष ढङ्गले काम गर्न दिन्छ कि दिँदैन भन्ने कुरा चाहिँ हामीले गम्भीर ढङ्गले हेर्नुपर्ने छ। र म अन्तिममा के भन्न चाहन्छु भन्दाखेरि यो COVID-19 प्रकोपको विरुद्धमा लड्नुको लागि अब यावत ढङ्गले विवेकशीलको तर्फबाट हामी सबैले चाहिँ अब एउटा जुन अपिल पनि गरिरहेका छौँ, सरकारलाई साथ सहयोग समर्थनको कुरा पनि गरिरहेका छौँ, नागरिकहरूको लेभलमा जनचेतना जगाउने कुरा पनि गरिरहेका छौँ र यो दैनिक जालादारीमा मजदुरीमा लागिरहेका अति विपन्न मान्छेहरूको चाहिँ उहाँहरूलाई चाहिँ दैनिक छाट टार्नलाई के गर्न सकिन्छ भनेर पनि हामीले सरकारसँग मिलेर महानगरसँग मिलेर वडासँग मिलेर पनि काम गर्न हामीले खोजिरहेका छौँ। त्यसको लागि म फेरि पनि सबै साथीहरूलाई यो लाइभ हेरिराख्नुभएका सबै साथीहरूलाई त्यसमा एकमत भएर जुट्नको लागि र यो लडाइँमा चाहिँ हामी सबै यहाँ कोही पनि विपक्षी छैन भन्ने भावनाले चाहिँ एकत्रित हुनको लागि आह्वान गर्न चाहन्छु। र यति गर्दा गर्दै पनि अन्त्यमा चाहिँ यहाँ चाहिँ अनियमितता हुन्छ, भ्रष्टाचार हुन्छ र त्यसलाई चाहिँ दबाउन खोजिन्छ, त्यसलाई लुकाउन खोजिन्छ भने त्यसलाई पनि यो अहिले आपतको बेला हो, सङ्कटको बेला हो भनेर चुप लाग्ने होइन, यसलाई अहिले नै एक्सपोज गर्नुपर्छ, अहिले नै बाहिर लिएर आउनुपर्छ, यो कुरा पनि म जोरदार ढङ्गले राख्न चाहन्छु। र यो लाइभ हेर्दै गर्दाखेरि म राख्न चाहन्छु, अघि हाम्रो मित्र विवेकशीलका नेता विजयबाबु शिवाकोटीजी पनि यहाँ आउने भनेर हामीले प्रचार गरेका थियौँ, मलाई लाग्छ प्राविधिक कारणले उहाँ जोडिन सक्नु भएन, त्यसको लागि म हाम्रो टिमको तर्फबाट पनि क्षमायाचना गर्न चाहन्छु र हामीलाई यसरी लाइभ हेरेर चाहिँ साथ दिनुभएकोमा सबैलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको कुनै जिज्ञासा प्रश्न छ भनेदेखि जहिले पनि हामीलाई सोध्न सक्नुहुनेछ र बाँकी कुरा चाहिँ यो अहिलेको यो लाइभलाई आफ्नो संक्षिप्त भनाइराख्दै यसलाई अन्त्य गर्नुको लागि म विवेकशील नेपालीका महासचिव निर्देश सिलवालजीलाई अनुरोध गर्दै तपाईँहरू सबैबाट बिदा हुन चाहन्छु, धन्यवाद, नमस्कार। धन्यवाद माननीय रमेश पौडेलज्यू। भर्खरै उहाँले भनिसक्नुभयो विवेकशील नेपालीले कसरी काम गरिरहेको छ भन्ने कुरामा, विशेष गरी हामीले विवेकशील नेपाली अहिले प्रदेश 3 चाहिँ प्रदेश सभामा भएको हुनाले हामीले संसदमा पनि आफ्नो भूमिकाहरू जोरदार रूपमा खेलिरहेको कुरा यहाँहरूलाई अवगत नै छ। हाम्रो त्यहाँनिर दुईजना माननीयहरू माननीय रमेश पौडेल र विराज भक्त श्रेष्ठ दुवैले एकदमै मजाले त्यहाँनिर आफ्नो आवाजहरू राखिरहनु भएको छ, विवेकशील नेपालीको तर्फबाट भूमिका खेलिरहनु भएको छ र नागरिकहरूको देशको चासोको विषयमा जहिले पनि बोलिरहनु भएको कुराहरू यहाँहरूलाई अवगत नै छ। विशेष गरी अहिले यो कोरोनाको सङ्क्रमणको बेलामा विवेकशील नेपालीको काम गराए पनि ठ्याक्कै यो कोरोना भाइरसकै जस्तो छ, हेर्दा फेरि देखिँदैन अनि यसले कहाँनिर के गर्छ त्यो पनि थाहा हुँदैन, तर यसको असर चाहिँ एकदम ठुलो के। अहिले उहाँले आज तपाईँको अख्तियारमा हाम्रो माननीयज्यूले जसरी अख्तियारमा उजुरी हाल्नुभयो अनि त्यसपछि जुन हिसाबले यहाँनिर तपाईँको त्यो रद्द गर्ने काम भइरहेको छ त्यो हेर्दाखेरि यसको असर नै हो, अन्य धेरै कुरा पनि हो तर यसको पनि ठुलो असर परेको छ। विवेकशील नेपालीको अहिले काम गरे पनि ठ्याक्कै यो कोरोना भाइरसकै जस्तो अहिले यो देखिरहेको छैन कुनै हिसाबले। तपाईँको हामीले अहिले गरेका कामहरू चाहिँ नेपालको राजनीतिमा या हामीले देश नागरिकको लागि गरेका कुराहरू पछि यो अरूको लागि पनि अनुकरणीय हुन्छ जस्तो लाग्छ। यदि हामीसँग केही प्रश्नहरू छ भने तपाईँहरूले निरन्तर हामीसँग राख्न सक्नुहुन्छ, हामी यसै गरी नै देश र नागरिकप्रतिको हाम्रो कर्तव्य या जिम्मेवारी हामी वहन गर्दै जान्छौँ। पारदर्शिता जवाफदेहिता हाम्रो मूल मन्त्र नै हो र एउटा सानो सङ्गठनको रूपमा हामीले जे जति गर्न सक्छौँ सीमित स्रोत साधनले भ्याएसम्म विवेकशील नेपालीको सङ्गठनको हिसाबले या हामी पार्टी नै एकजुट भएर देशभित्र पनि र बाहिर पनि बाहिर भएका साथीहरूले पनि यो बेलामा काम गर्नुभएको छ र विवेकशील नेपालीले कोरोना कोअर्डिनेसन कमिटी आपतकालीन मिटिङ डाकेरै त्यो बनाएरै आधिकारिक रूपमा काम गरिरहेको छ। यति भन्दै म
सम्पूर्ण नागरिकहरूलाई सुरक्षित रहनु होला, सरकारले गरेका राम्रा कुराहरूमा सहयोग गर्नु होला, सरकारले गरेका निर्णयहरूलाई हामीले मान्नु पनि पर्छ। तर यो भनेको यो होइन कि सरकारले यदि कथम कदाचित अनावश्यक कामहरू अनियमितताको कामहरू गरेको छ भने त्यसमा आवाज उठाउनको लागि हामी कहिले पनि पछि पर्नु हुँदैन। त्यो नै हामी असल नागरिकको कर्तव्य हो र एउटा दल भएको हिसाबले हामी दलको तर्फबाट पनि हामीले हाम्रो जिम्मेवारी हर हमेसा वहन गर्ने यहाँहरूलाई आश्वस्त तुलाउन चाहन्छौँ। यति भन्दै अहिले हामी यो लाइभ कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। हामीले सुनिदिनु भएकोमा धेरै धेरै धन्यवाद र हाम्रो यो प्राविधिक मित्रहरू र यो जो कोरोना कोअर्डिनेसन कमिटीमा बसेर अहोरात्र खटिरहनु भएको र दलको साथै सबै नागरिकहरू, पुलिसहरू, स्वास्थ्य कर्मीहरू सबैलाई हामी धन्यवाद दिन चाहन्छौँ। धन्यवाद।